Hello guys, my name is Bishant and you are watching Bishant and Blog YouTube channel. So guys, welcome back to my new video. So guys, I am going to Kurseong. So guys, I am going to Kurseong. So guys, I am going to Kurseong. Guys, I am going to Kurseong. So guys, I am going to Kurseong. So guys, I am going to Kurseong. So guarantee sa kinaki mero ma chhata chaina tara mo vlog banaudai chu haina kinaki Kurseong ma mero sano kaam chha ni ta tyaskaran chai mo Kurseong jaudai chu West Bengal ko sabse haunted jaga are tyama thi chha na guys So guys, I'm just like checking the watch it out, you know. You more on the you, I'm eating and watch it out, on the deep on the Gorgoras on the deep on the jam, Matti bit, and that's the time he subjects and beat, better say, Matti Dole Janere, and a subject, whispering alcohol subject on dead jogger Janere, and I'll check and watch it out. Yeah, the view, but I'm the good, I'll write a book. Check and more. I'm going to get out of here.
या हेरेर चाहिँ माथि जाने हो डौलको मेन जग्गा जाने हो हामी जहाँ जाने हो होइन अन्त पहिला चाहिँ हामी जाँदा जाँदा यो भेटे हामी यहाँ पनि पोसेर जाने हो यो पनि डरै लाग्दो छ एक्लै जाने डर लाग्यो हो गाइस हाम्रो केटाहरू चाहिँ कहाँ छ फेरि केटाहरू चाहिँ उयो आउँदैछ गाइस यिनीहरू चाहिँ तलै छोड्यो हो मलाई चाहिँ एक्लै जाने डर लाग्यो नि त त्योभित्र त्यस कारण म चाहिँ म साथीहरूलाई पर्खिरहेको छु हो अन्त गाइस यहाँ बाटोमा नि एकदम खत्तम रहेछ क्या अब झ्यासै झ्यास रहेछ म त लडेँ अब भिडियो क्लिक गर्नु पाइनँ लडेको हो सबैजना लड्यो गाइस यहाँ छ हो दुईजना यो दुइटा पनि लड्यो भाइ म चाहिँ क्या डरलाग्दो लड्यो कसम भनेको यहाँनिर कि यसरी किल्छ होइन किल्चा त्यो फुस्रो माटोमा किल्चीबाट आएछ कि प्लाट यसरी अनुहार ठोकेको नि हौ है हेरौँ न उयो एउटा जग्गा ए भाइ उयो जग्गा हेरौँ न पहिला उयो जग्गा उयो पहिला त्यहाँ सो गाइस अब चाहिँ हामी डाइरेक्ट माथि त्यो डौलको मेन जग्गामा गएर भिडियो बनाउने हो उहाँ चाहिँ बाटो खोज्दै जाने हो किनकि हामीले बाटो बिर्सिरहेको छौँ होइन फाइनली हामी चाहिँ त्यो हन्ड्रेड जग्गा आइपुगिसक्यो होइन डौलको उयो छ त्यो जग्गा चाहिँ होइन गाइस अन्त एकदम खतरा छ भनेर सुनेको त्यो जग्गा चाहिँ हो गाइस अन्त हेरौँ आज हेरौँ कतिको खतरा छ होइन कतिको डेन्जर छ कतिको होइन कस्तो छ अब यो जग्गा होइन हुनु चाहिँ यहाँनिर रहेछ गाइस त्यो जग्गा चाहिँ यो रहेछ हो त्यो गाइस हाम्रो चाहिँ यहाँ दा हुनुहुँदो रहेछ होइन दालाई सोध्ने हो यहाँको बारेमा चाहिँ के हो के हुने हो के हो यहाँ चाहिँ भनेर हो दाले के भनिदिनुहुन्छ होइन अब यहाँ यो चाहिँ के हो भनेर चाहिँ होइन खासै पुरा हन्ड्रेड जग्गा भन्छ होइन तर अब हो कि होइन यहाँ चाहिँ चर्च पनि रहेछ हो चर्चमा त हन्ड्रेड जग्गा हुनु त हुँदैन होइन तर अब दाले के भन्नुहुन्छ हो पूजा गर्ने जग्गा कति चर्च हुन्छ हो यो हन्ड्रेडहरू त केही पनि होइन हो सब त्यो युट्युबमै अब उता बङ्गालीहरू आएर हाल्छ अन्त त्यो एडिट गरिकन हाल्छ पछाडि ब्याकग्राउन्ड म्युजिक डरलाग्दो हालिदिन्छ पछाडि त्यो बादलहरू फगहरू हालिदिन्छ होइन त्यो अन्त एउटा केटीको फोटो हालिदिन्छ डरलाग्दो ब्याकग्राउन्ड म्युजिक हालिदिन्छ त्यही देखेर चाहिँ सबैजना आएको यहाँ घुम्नु त्यति मात्रै हो हुनु चाहिँ केही होइन यो है हुनु चाहिँ केही पनि होइन नि स्कुल मात्रै हो यहाँ चाहिँ पहिला के गर्यो अब एउटा स्कुल भनेर घुम्नु आएर हेऱ्यो भने ठिकै छ तर अहिले चाहिँ ज्यादा जस्तो मान्छेहरू चाहिँ सबै सिलगढीबाट आउँछ कहाँ कहाँ टाढो आउँछ त्यही हन्ड्रेड नै भनेरै त्यही युट्युबमा हेरेर आउँछ त्यति मात्रै हुनु चाहिँ होइन यो केही होइन केही पनि होइन नि अब हामी यहीँको लोकल हो रात दिन ड्युटी यहीँ हुन्छ केही देखेको छुइनँ तिनीहरू चाहिँ दिनमै आएर भूत देखेर जान्छ राति राति त ड्युटी मात्रै देख्दिनँ भूत तिनीहरू चाहिँ दिनमा चाहिँ कसरी देखेर गयो भूत फेरि त्यही त त्यो पनि त त्यस्तो सोच्ने कुरा हो नि त एउटा घुम्नु आउनुहरूले अलिकति त्यस्तो कम्युनिकेसन्स उयो गर्नुपर्छ नि हो हन्ड्रेड ए है भन्दै आउँछ हल्ला चाहिँ पुरै है हल्ला चाहिँ त्यही गरिदिँदो रहेछ नि त हन्ड्रेड भनेर तिनीहरू फेमस हुनुको लागि मात्रै के त जतिजनाले सब्सक्राइब गर्यो होइन तिनीहरूको अब उयोहरू टिआरपी बढ्छ पैसाहरू पाउँछ भने त्यतिको लागि मात्रै गर्यो भने अरू केही पनि होइन नि केही होइन है
So guys, yeah, check it. YouTube, I told you danger. Background music, also. That is haunted. Or edit got so. Exactly. Guys, abo yaar, this chal paya hai na. Yeh chhe kya hai na? Reh, abo means Allah khali, this to Allah khali baagur hai. Abo thoughts of the haunted jaga hai na. This Allah khali baagur hai na. Tera unhun chhe kya hai na? Reh, so guys, abo jo jo le chhe double mein is to chha haunted jaga chha. Unhun soch nu unja hai na. Unhun yeh video hai reh. This chal paun unja hai na. Yeh chhe kya hai na? Hai na? Da? Kya hai na ni? Kya bani hai na? Yeh bitha ko. Abo te mati yeh thoughts hai reh na. चर्च मा त त्यस्तो हन्टेड जग्गा त अब हुनु है कुरै छैन नि चर्च मा हन्टेड जग्गा भन्नुहुन्छ के छैन नि अगाडि नि त्यो क्रस भइराछ जीसस को हैन जीसस को क्रस देखिराछ तर अब भन्नु चाहिँ हन्टेड भन्छ चर्च मा चाहिँ हन्टेड भन्ने त अब पहिला इंग्लिश बस्थ्यो हो बंगाली मिस त्यही त बस्थ्यो मिस वास्तवमा त त्यही त हैन एक्लै त बस्थ्यो सो गाइस यहाँ आएर चाहिँ चाल पायो हैन यो चाहिँ केही हैन अब भन्नु हुँदैन अरुले YouTube मा त्यो फोक्ता हालिदिए रहेछ तर यो चाहिँ केही हैन नि So guys, yeah, bitro chhe khushin di dena sam chhe luker So guys, मैंने आपकी वीडियो में बने हैं ना तेज़ जगह में चीज़ तेज़ तो केल आए ना माला कि ना कि चौंस जिस जगह में चीज़ तेज़ तो हंड्रेड जगह हम सब देना है ना तो रे गाइस मुझे तो बेला है वो ना डाटी बन गए ना वो मेरे फीलिंग तो बेला बने गो है ना माले तेरा तो बहुत ही चीज़ तो केस है ना ना तो रे गाइस गॉड में आउट आउट नहीं माला चाहे वो कुनी कुछ तो भाई गया वो जीवे ऑलस तलस है ना मुलाड़े पनी खुट्टा में लागे खुट्टा में लागे है ना डाटे गए ना गाइस कुछ तो मन गए ना डाटे गए ना कोई कुछ तो भाई क्या जीव है वो था भाई ना क्या गाइस माला तो क्यों भाई है ना जीव ऑल से लागे भाई ना आखिर तुम बेटा रहेगा जिस तो भाई ना तो मुझे लॉरी बनी तक बोला ना सो गाइस माँ था से ना क्यों वापस सो गाइस आज तो वीडियो चाहिए ऐसा मनो वीडियो राम लाइन जी वीडियो ला लाइक कर दिनो चैनल में ना चैनल चैनल सब्सक्राइब कर दिनो सो गाइस कीप सपोर्टिंग है ना सो गाइस बाय बाय